Hello, welcome back to my channel. हामी एक साथ चाहिँ वासाका जुत्ता घर पनि सन्चै हुनुहुन्छ नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु है हामीहरू आज घुम्न जाँदैछौँ इच्छाको स्कुल होलिडे इन्जोय गर्नको लागि कहाँ जाने चाहिँ हेर्नेछौँ है त आज छ फुल्ली घामको डे हो अनि म छु यता चस्मा लगाएको साथीहरू घाम भएर है कस्तो देखेको छु मलाई भनेर आज धेरै दिनपछि चाहिँ हामी बिहान घुम्न जाँदैछौँ बिहान मतलब 10 बजे अस्ति घाम छ हो अहिले दिनभर चाहिँ एकदम घाम हुन्छ बरु बेलुका अलिक शीतल हुन्छ के गर्नु बेलुकाको निक्लिनु भएन अनि दिउँसै घुम्नु पर्यो हजुर हो साथीहरू हेर्नुहोस् लु फाइनली हामी आइपुग्यौँ जाउँ कता हो टिकट काट्ने छ नि लु हेर्नु साथीहरू यहाँ भैँसी हो कि के हो गाई जस्तो छ भैँस जस्तो नि छ फाइनली हामी आइपुग्यौँ यो चाहिँ जू जस्तो जू नै हो है जाने हो जू वाइल्ड लाइफ भनेर लेखाएको छ ओकाभेल हेरौँ अब के हुन्छ हामी देखाउनेछौँ है त भित्र फाइनली हामी आइसकेको छौँ एनिमलहरू हेर्नलाई वाइल्ड एनिमल अब के हो थाहा छैन है टिकट काट्ने ठाउँ ए हेर्नु बच्चाहरूलाई यसो फिडिङ सिडिङ सबै गर्ने हो हो के हो साको ब्यान्ड साह्रै अब ब्यान्ड तिम्रो मेरो यो बाबुको ब्यान्ड ये ल वा आमामा आवाज सुन्नु ल लैन यो हामीले लियौँ $2 को खानेकुरा लेट्स गो याला आउँदा सिधा जाँदा नि लु हामी गयौँ खतरा यार एउटा के हो लु हामी आएछौँ है कति कहाँ कहाँ सपिङ गर्न के जानु यहाँ एकछिन मैले पानी पनि खिलाउनुपर्छ यिनीहरूलाई अनि फर्स्ट चाहिँ हामी ट्र्याक्टर सो हेर्न जाऊँ के हो यो लु के त हिँड उठा हिँड पापासँग हिँड पापा हिँड यो त दुम्सी हो त हेलो लुकिहाल्यो नि यो त म देखेर यता हिँडा छ है यसलाई खुवाउनु मिल्छ त हेर त हेर्नु त के फिटिङ त जतिखेर पनि गर्नु पाइहाल्छ नि त हेर त यो होला बेबी हो बेबी रे के हो यो त हाँस होइन हो नि यो त डग पनि हो चराहरू यो चरा है यो साथी आउनु सक्यो हामीहरू यसलाई के भन्छ नेपाली थाहा भएन नि फोटो खिच्नु ए अन्डा ऊ त चराको अन्डा हो यो त कस्तो बेलामा हेलो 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 चारा ठुलो चारा है कस्तो गऱ्यो किन गऱ्यो ए यसलाई फिट गर्न मिल्दो रहेछ जानु जानु दुःख यो दुईवटा प्याकेट चाहिँ राखा फुटाएको होइन कि राखेको त्यसरी घाँस खाइराख्दा है Nó kia chứ? Kangaroo.
यसो दिउ न आउँछ कि उतिलाई दिउ न खाऊ त यसो ध्यास गर न त के होला नि त यसकै घर बस्ने यो यसको घर लु हेर्नु साथीहरू हामी हिँड्दैछौँ काम नोबडी इज कमिङ यार तर खाँदो रहेछ यहाँ प्रायः एनिमलहरू सब तर अब हामी बच्चाहरू चाहिँ बसिरहेको छ नि यहाँ हाल्नु ल यहाँ चाहिँ जू जस्तो तर यहाँ खुवाउन पनि मिल्ने के ल माया गर्नुपर्छ ल हिँड्दैन त्यहाँ हिँड्दैन हो मान्छेहरू सुसी आइरहेको होइन जानु कति स्कुलको बच्चाहरू आइसक्यो यसरी ठिक छ यता त्यो छँदैछ ल हामी भिडियो चढ्नेको भिड हो अब हामी यहाँ चढ्ने हो गाडीमा ट्र्याक्टर राइडिङ अगाडि चाहिँ ट्र्याक्टर छ डान्स के भयो मेरो डान्स हतार भइसक्यो ल अब हामी जाँदैछौँ ए ल जाउँ बसौँ हामी ट्र्याक्टर राइडिङ म त ए त्यस्तो गर्नु प्लेन झर्छ तपाईँलाई ए हामी ट्र्याक्टर राइडिङमा गएको भन्यो कहाँ गएको डान्स कहाँ गएको छ ल जाने हेर डान्स कहाँको डान्स कति धेरै मान्छे छ ए ट्र्याक्टर भन्दा त्यो छोरा अब ट्र्याक्टरमा जान्छ ट्र्याक्टरमा भनेर ओके लेट्स गो जुमा अब Tractor trailer ride. My name's Rachel and I'm going to be taking you on a tour around the park today, as well as telling you a little bit about some of all of the animals that we have here at Oakvale. We do have 2 rules on the tractor ride. The first rule is the first up on our left hand side we are passing our walk-through wallaby enclosure. In here you'll find many different types of wallabies, including swamp, tamar. Many people think that dingoes communicate by barking, however they actually communicate by howling. On our right we are now passing our dam. Our dam is home to many different types of water birds, including ducks, geese and swans. It's home to our 6 ringtail members, including 5 males and 1 female. The reason they are on this island is because they do not like to swim. This means they will not try to leave the island, but they can be easily seen as they don't need to. On our left here we are passing our 3 Asian water buffalo. Their names are Timon, Pumbaa and Nala. The Asian water buffalo are the original makers of mozzarella cheese. What's up? In the farm. Wow! On our far left hand side we are passing some of our kangaroos. We have 2 different types of kangaroos here at Oakvale, the red and the eastern grey. The red kangaroos are the larger of the 2 species and they can grow over 2 metres tall. They can also jump up to 3 times their height. Kangaroos are known as macropods, macro meaning big and pod meaning point. Some of our male, female and joey koalas, as well. On our left we have our 2 miniature ponies, named Charlie and Winnie. These 2 are great at sharing their home enclosure. We have our alpacas. We have 4 alpacas here at Oakvale, and alpaca fleece is the softest fleece out of all animals farmed in the world. Riding llama banana.
आज एक्सप्लेन पनि गरिरहेको छ नामहरू With Sunny and Lamancha goat. On our right, we are passing our nocturnal house. Nocturnal meaning these animals are active at night time. In here you'll find our eastern falls. On our left, we have our two pigs. The lighter one, his name is Vinny, and the darker one, her name is Petal. These two are actually both a type of Australian miniature pig. And our Chinese silky fancy And then we will come to our walk through aviary. And here you'll find many different species of birds, including our native Australian lorikeets. Are a part of the rat-like family, meaning they're a large and flightless bird. They also are known to be the world's most dangerous bird due to an 8-centimetre long dagger-like claw they have on each of their feet. Thank you everyone. Enjoy the rest of your afternoon Bye here bye. at Thank Fair. you. ट्र्याक्टर जाउँ न यही ट्र्याक्टर हो अनि ड्राइभर त्यही हो हामी चढेको कस्तो राम्रो छ है मौसम चरा होइन गएको रे के चरा हो ए धेरै नगर मलाई त्यसो नकिने हो नि म गर्न सक्दिनँ म टोकेँ कि गर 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 ए तल पनि भित्र तलबाट मेरो पछाडि हेर सधैँ यो के भयो बाई बाई यहाँ कता बढेको घरनिर बढेको अब यहाँ भित्र खिच्नु पर्छ कि भिडियो बनाइदा यो त के छ त यहाँ उहाँ लुकेर बसेर चाहिँ उँधो रहेछ हेर्नु कोही लाएर ल यही खाँदो रहेछ त है ट्री नै खाने होइन अहिले पनि उयो हेर न ऊ ल बिचरा सुतिरहेको छ है नुना गरिरहेको छ नुना गरिरहेको छ बेबीले नुना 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 बिचरा कस्तो मजाले सुतिरहेको wait. Out that's funny. Oh wait. Oh my god. Okay. Oh my god. Okay, no. Yes, I know what you want. Wait, go. No. Okay. Come here. Okay, now your turn. Is that also? Video. Okay. Wait. I'll give you. ल अस्ट्रेलियामा आएर बाख्रालाई खाना खुवाउँदैछौँ हामी किनेर ल नेपालमा यस्तो बाख्रा चराइएन है यो चाहिँ यो के हो यो गाईको सानो बाछी यस्तोलाई नै खुवाइरहेको छु मैले नेपालमा गाई भनेर त्यही गर्दा खाँदैन रहेछ नखाने जानु नखाने रहेछ लगाएको यार ल खाऊ
त्यही छ नि अन्त यी गाडीमा छ अरे हाम्रो दिदी घरमा यस्तै थियो नि पहिला खरायो हाम्रो दिदी घरमा यस्तै खरायो थियो अहिले अस्ट्रेलियामा आएर यसरी नै खुवाइरहेछौँ हामी हेरिरहेछौँ ल अनि यहीँ छ यो नि हो खरायो यो चाहिँ के मुसा बेलायती मुसा भन्थ्यो नि हामीले त्यस्तो रहेछ भाइ कि होइन खरायो हो क्या अरे ल भाग्यो त देखेर जस्तो नि बोलाएको हो राम्रो छ यो खाऊ ल मनी नपरेको अरे नि टेस्ट बेबे ल come baby you don't want to eat baby here ow come baby nobody wants to eat थैलामा के हाल्दैछ यिनीहरूले त्यो त मिठै छैन क्या अरे कि यिनीहरूले पनि नखाँदो रहेछ भाइ त्यो विदेशमा लाँदा राखेर होइन अरे nobody wants to प्लेन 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 लिएर आऊ यता खाऊ आएछौँ खानको लागि मान्छेहरू खाएकोतिर खुवाउनु जाउँ भिडियो अफ गरेर जाने आमा आएर हामी जर्सी गाईको डान्स कहाँ आएको तिमी अलि नजिक आउँदैन नजिक आएर फोकस गरेर गाई पनि देख्नु पऱ्यो ल हेर्ने गाई पनि छ यहाँनिर घोडा उयोलाई खाऊ न यसलाई खाऊ त जानु ल Eat your mom. Eat your mom, baby. के हो यो? यो अप्पलका भन्ने रहेछ राजाले फिडिङ गरायो अप्पलका भन्नेलाई अस्ट्रेलिया आएर हामी यसरी गाई बाख्रालाई हामी खुवाउँदैछौँ चारो पनि किनेर चारो चाहिँ यस्तो हुन्छ यस्तो खालको चारो $2 को ल बाबा खाऊ यसरी ल Say hello. Dari यहाँ फोटो खिच्छ नि यता खिच्दाखेरि फोटो आउँछ यसो फेरि खाऊ ल फोटो ल छोरीले खाना खाएको अरे ला उता खाऊ उता अलि धेरै छ लैन उता लैन चरा हाँस्छ जस्तो हाँस्यो होइन हो यहाँ छ नि धेरै खुवाइदेऊ न त्यहाँ नखोइदेऊ उता खुवाइदेऊ हेर्नु त्यो के हो अङ्गारूसँग जाउँ बसेको खाना खाँदा पनि यिनीहरूलाई बस्नुहुन्छ अब त्यहाँ छ्याक्क बिचमा त भिडियो बस्छ टच गर्न उहाँ बसेर आइज खाना खाँदा झ्याउ पनि लाग्छ यिनीहरूलाई पनि मन नपर्ने भएको खान्न यहाँ राखिदियो यहाँ राखिदिन्छु
तिनटा अलिकति म उतालाई खुवाइदिनु न उता रेम्बोलाई खाइदिनु चल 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 आई उड्दो रहेछ अरे कस्तो राम्रो देखेछ त्यहाँनिर सिन जाउँ क्यामेरा खुवाउने जानु यहाँनिर फोटो खिचेर रोका राख त के बनाएको बिचार यो कङ्गारहरू त कस्तो के निद्रा लाग्यो हो कि यिनीहरूलाई झ्याउला हो है उसा त्यसरी नफाल आ उतानिर फिट गर्ने आउ त उता उतालाई ठुलोलाई जाउँ ल यहाँ जानु न तिमी दौडिन्छ ए सनी दौड्यो होइन होइन अहिले जान्छु ल बोल आऊ भेट्नु त यसले उता छ त उताबाट गरेन हुन्छ मम्मी अब खबरको भाइ तिमी यता हेर्दैन आमा गरे जानु सानोले आमा गरे बाई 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 भन्न सक्दैन किनकि आपेल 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 पानी पानी छ लु आमा यहाँ भैँसी देख्दैन रहेछ यहाँ दुईवटा भैँसी हेर्नु ल अस्ट्रेलियामा आएर भैँसी हेर्न आएको हामी ल ए फुटेर आएन नि त हामीले यिनीहरूलाई सक्यो अब हामी ल्याएको त कस्तो राम्रै हाँस यो कस्तो राम्रो त्यो चाहिँ हो ब्यान्ड है ल यहाँ हिँड्दा छ म चाहिँ यता छु चस्मा आउँछु ल अलि उनी हुनेछ ल हिँड्यो है शीतल धन्न आज धेरै घाम लागेको छैन बाख्रालाई भेडालाई फिट गऱ्यौँ गाईलाई चाहिँ गरेनौँ भैँसीलाई पनि हेऱ्यौँ उठ्थ्यो है घोडा यता म कङ्गारू देखाउँछु ल कङ्गारूसँग फोटो खिच्थेँ अब हेलो कङ्गारू यहाँ हाल्नु कङ्गारू ल ल कति राम्रो छ है म चाहिँ एक्लै हिँडिरहेको छु उछाला मर्समा आएर त्यही भएर उदान्स चाहिँ उछा पापा चाहिँ उदान्स र उछाला लिएर गइसक्यो है म चाहिँ हिँड्दैछु एक्लै मान्छेहरू देख्न सक्नुहुन्छ तर मान्छे चाहिँ छ हो यो ठुलो एरिया छ है लाइक एनिमलहरूलाई पनि फिड गर्नलाई पनि सजिलो बच्चाहरूलाई चाहिँ घुमाउनु पनि ठाउँ रहेछ यो होला दाजु यहाँ हेर्नु जाऊ उदास बच्चालाई खेल्ने पनि छ जाऊ ल जाऊ आ उदास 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 उठ पानी यसरी आउँछ ल आयो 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 उठ आयो आयो यहाँ जाउँ यहाँ ल बसिरहेको छु बच्चाहरू मागिरहेको छु है खेलिरहेको छन् अनि घाम ताप्दैछु अब हामी सबै घुम्नु गयौँ लो खाजा खाएर लाग्यो हामी ल जाउँ यिनीहरू अझै खेल्ने आउँछ त कति राम्रो फुल हो प्यारेट देख्यो प्यारेट माथि प्यारेट देख्यो प्यारेटै यस्तो राम्रो छ मौसम ल अब हामी यताबाट यहाँ खेल्छ अरे हो यिनीहरू यस्तो राम्रो राम्रो कलर तर यो अस्ट्रेलियामा चाहिँ धेरै थरी चराहरू छ डिजाइन डिजाइनको पाउने सुगा बसिरहेको क्रोकोडाइल हेरौँ ल तर हेरेर बसिरहेको छ के होला यो है
Yeah, dance. गर नि त हल्लो नि त यसको पछि पछिमा लैन अनि उछ तिमीले आज इन्जोय गर त कति इन्जोय गर्यो रमाइलो भयो जू हेरेर ल ल ल गड सुँगुर हेर्नु ल सुतिरहे ब्लू टंग खाल्छ ब्लू देखियो बाई ये आइसक्रिम खाए मेरो बाबाले बाई बाई गर फेरि कस्तो भयो आज गुड ल यही हो ल ल जाउँ हिँडे बाहिरको मौसम यस्तो छ साथीहरू लु गर्मी छ लास्टै हामी हिँड्यौँ घरतिर लाग्यौँ